फुलको सम्झना। फुल भन्दा तिमी बगैँचाको फुल नसम्झनौ, तिमी आफूलाई सम्झनौ। मेरो सम्झना तिमीसँग पुग्यो कि पुगेन थाहा छैन। पुग्यो भने तिमी एकचोटि चाहिँ मन लगाएर यो मनले लेखेको कविता मन भरिने गरी मनभित्रबाट पढिदिनु है। यो कविता चाहिँ मैले तिम्रो निम्ति मनभित्रबाट निकालेर लेख्दैछु। मेरी प्रिय फुल, कैयौँ दिनदेखि तिम्रो वर्णन गर्नका निम्ति शब्दहरू समेट्दै थिएँ। शब्द समेट्दा समेट्दै अबेला भएछ। कविता कहाँबाट सुरु गरौँ पनि थाहा छैन। तिमीलाई चन्द्रसँग तुलना गर्न सक्दिन। मेरो निम्ति तिमी चन्द्रभन्दा आकर्षित छौ। तिमीलाई पहाडी चम्कने पहाडसँग पनि तुलना गर्न सक्दिन, किनकि तिमी पहाडभन्दा पनि सुन्दर छौ। तिमीलाई अरू मानिससँग त झनै तुलना गर्न सक्दिन, किनकि तिमी मेरो निम्ति भगवान स्वरूप छौ। अब भन आफै, तिमीलाई कसरी वर्णन गरौँ। मेरो सानो प्रयास तिम्रो निम्ति मन परे सजाएर राखिदेऊ, नपरे सरापेर फ्याँकिदेऊ।